प्रतिनिधि सभाको पहिलो बैठकमा दलका नेता र सांसदद्वारा राजनैतिक स्थायित्व र सुशासनका लागि अघि बढ्ने प्रतिबद्धता जनअपेक्षा अनुसार काम गर्न तयार रहेको भनाई। 7 दलीय गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। केन्द्रीय सत्ता समीकरण अनुसार बागमती र गण्डकी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त। बागमती प्रदेश सरकारलाई एकीकृत समाजवादीको समेत समर्थन। चीनको हेनान प्रान्तका झण्डै 90% मानिस कोभिडबाट संक्रमित। र नेपाल T20 लिगमा विराटनगर सुपर किङ्स क्वालिफायरमा स्थान बनाउन सफल। काठमाडौँ नाइट्स 79 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। जननिर्वाचित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदहरूले मुलुकलाई स्थायित्व प्रदान गर्दै सुशासनका लागि अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। 7 वटा राष्ट्रिय दलसहित 12 दलको प्रतिनिधित्व रहेको प्रतिनिधि सभामा पहिलो बैठकमा बोल्दै उनीहरूले विगतबाट पाठ सिकेर संविधानको भावना अनुसार अघि बढ्ने बताएका छन्। जनअपेक्षा अनुसार अघि बढ्नुपर्ने भन्दै सबैजसो दलका नेताले लोकतान्त्रिक मूल्य मान्यताका आधारमा मुलुकलाई स्थायित्व दिनुपर्ने धारणा राखे हुन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले मुलुकमा राजनीतिक स्थायित्वको लागि सबैको योगदान अपरिहार्य भएको बताएका छन्। दलका नेताहरूले जनताले स्थिरता र विकास चाहेको उल्लेख गर्दै स्थायित्वका लागि एकजुट हुनुपर्ने उल्लेख गरेका छन्। नवनिर्वाचित प्रतिनिधि सभामा 12 वटा राजनीतिक दलको प्रतिनिधित्व रहेको छ। कांग्रेसका 89, एमालेका 78, माओवादी केन्द्रका 32, एकीकृत समाजवादीका 10, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, जसपाका 12, राप्रपाका 14, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टीका 4, नेपाल मजदुर किसान पार्टी र जनमोर्चाका 1 सांसद छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा लोकतान्त्रिक अभ्यासको वातावरण हुनुपर्ने बताउनु भएको छ। अबको कार्यकाल सुशासन र समृद्धिका लागि हुने भन्दै उहाँले यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुने उल्लेख गर्नुभयो। भर्खरै हामी जनताका बीचबाट आएका हौं, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौं। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकमा दिगो विकास, सुशासन, विकास र समृद्धि प्राप्त गर्नुपर्ने बताउनु भएको छ। उहाँले लोकतान्त्रिक मान्यता अनुसार अहिलेको व्यवस्थालाई सुदृढ गर्दै जानुपर्ने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। संसदको दोस्रो ठूलो दल नेकपा एमाले जनताले स्थिरता र विकास चाहेको बताएको छ। सदनमा सम्बोधन गर्दै सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनैतिक स्थायित्वका लागि काम गर्नुपर्ने बताउनुभयो। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौं। सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने। त्यसकारण गोटी चालाचाल होइन, काम गर्ने बाटो समान। आज आवश्यकता छ राष्ट्रिय एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौं न। चुनावबाट चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई प्राप्त भएको मत जनताले दिएको आशाको मत भएको बताउनुभयो। हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगै को लान्छना भनौं अथवा शंका भनौं, तपाईहरूले प्राप्त गर्नु भएको मत निराशाको मत हो भन्नुभएको छ। तर म यसलाई निराशाको मत होइन, नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरू देशको अस्थिरताको कारक नबन्ने बताउनुभयो। कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचार भन्दा माथि देश छ, देश भन्दा माथि अर्को केही पनि छैन। देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं। नेकपा एकीकृत समाजवादीले जनताले राजनीतिक स्थायित्वको अपेक्षा गरेको बताएको छ। संविधान उल्लङ्घन गर्ने
छुट कसैलाई नभएको सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताउनुभयो। विगतका अनुभवबाट शिक्षा ग्रहण गरेर अगाडि बढ्न सक्नुपर्छ। संविधानको पालना गर्ने कुरामा, संविधानलाई मिच्ने कुरामा होइन, प्रधानमन्त्रीले पनि संविधानको पालना गरेर हिँड्नु पर्दछ भन्ने कुरालाई वर्तमान प्रधानमन्त्रीले मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। जनता समाजवादी पार्टीका संसदीय दलका नेता राम सहाय यादवले संविधानले सबैको भावना सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकता समस्या समाधान गर्नुपर्ने बताउनुभयो। अहिले पनि नेपालमै आमा बुवा नागरिक र आफै अनागरिक भएर बसेका छन्। यो जनसिद्ध नेपाली नागरिकका सन्तान जुन चाहिँ अन्यायमा परेका छन्, दुवै सदनबाट पारित भएर दुई चोटि संविधान राष्ट्रपति कार्यालयमा थन्केका छन्। अब 1 महिनाभित्र होइन, यो तुरन्त चाहिँ नागरिकता विधेयक पारित गरेर नागरिकलाई नागरिक बनाउने हामी प्रतिबद्धता जाहेर गरौं। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले टिकापुर घटनाको न्याय निरूपण नहुन्जेल लडाईं लडिरहने बताउनुभयो। टिकापुर घटनाको स्मरण गर्दै उहाँले भन्नुभयो, माननीय रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्पष्ट छ, उनीहरू स्थानीय वारदातमा नभएको स्पष्ट छ। सभाध्यक्ष महोदय, रेशम चौधरीलाई किन मुद्दा लगाइयो? कांग्रेस, एमाले, माओवादी जस्ता ठूला राजनीतिक दलको कार्यकर्ता नभएकै कारण छुट्टा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाइएर यो राज्यले 5 वर्षदेखि थुनेर राखेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले संघीय लोकतान्त्रिक व्यवस्था अनुसार अघि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले आफूहरू आवेग बोकेर मात्र संसदमा नआएको चर्चा गर्नुभयो। हामी भित्र देखिएको आवेग त्यो जनता भित्र रहेको परिवर्तनको आकांक्षा मात्रै हो। त्यसलाई हामी ऊर्जाको रूपमा परिवर्तन गर्न सकौं र सकारात्मक परिवर्तन यो देशमै ल्याउन सकौं भनेर आशा र विश्वासका साथ नै म यहाँ उभिएको छु, आएको छु। यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन हाम्रा अग्रजहरूले भूमिका खेल्नुभयो, त्यसको लागि हामी अनुग्रहित छौं। संघीय गणतान्त्रिक लोकतन्त्रलाई रक्षा गर्नका लागि जनमत पार्टी पनि हर हमेशा तत्पर रहनेछ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदलाई प्राज्ञिक थलो बनाउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेर चुनाव जित्नेमाथि छानबिन गर्नका लागि छानबिन समिति गठन गर्न उहाँले माग गर्नुभयो। राजनीतिक पार्टी एउटा वर्ग आधारमा गठन र सञ्चालन भएको हुन्छ। नेपाल मजदुर किसान पार्टी कामदार वर्गको हितमा स्थापना भएको हो। नेपालको संविधानमा समाजवाद उन्मुख राज्य बनाउने उल्लेख छ। समाजवाद दुकुभाट मात्र होइन, यो उच्च सांस्कृतिक स्तर हो। समाजवाद सबैको हित हेर्ने व्यवस्था हो भने पुँजीवाद केही व्यक्तिको हित हेर्ने व्यवस्था हो। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिमा नैतिक र मूल्य हराउँदै गएको बताउनुभयो। उहाँले भन्नुभयो, कुन चाहिँ प्रधानमन्त्रीले, कुन चाहिँ अर्थमन्त्रीले चाहिँ देशमा चाहिँ भ्रष्टाचार अन्त्य गर्नुहुन्न, त्यसलाई बढाउनु पर्छ भनेर कसले भनेको छ अहिलेसम्म? तर वास्तवमा व्यवहारमा के छ? अहिले पनि तपाईँको चाहिँ देश व्यवहार यसरी छ। हामी विशुद्ध सत्तामा कसरी जाने, जुनसुकै मूल्य चुकाएर भए सिद्धान्त, नीति, आदर्श, नैतिकताले कामै गर्दै अझ चुनाव त भन्नुहुन्छ भने अब त लडिसक्नु गइ नसक्नु भइसकेको छ चुनाव। 2072 सालमा संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाको कार्यकाल उतार चढावपूर्ण भएको पृष्ठभूमिमा आवधिक निर्वाचन हुँदै मुलुकले निर्वाचित संसद पाएको छ। कुनै पनि पार्टीले बहुमतमा सिट ल्याउन नसक्दा 2 वा 2 भन्दा बढी राजनीतिक दल मिलेर संसद र सरकार चलाउनु पर्ने अवस्थाका कारण फेरि पनि स्थायित्वलाई लिएर उठेका चासो र चिन्तालाई दलका नेताहरूले पहिलो बैठक मार्फत सम्बोधन गर्ने प्रयास गरेका हुन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। 7 दलीय गठबन्धनको सरकारले सत्ता सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तयार गरेको छ। सत्ता समीकरणमा नाटकीय परिवर्तन आएसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सत्ताको बागडोर सम्हालेको गठबन्धनले नागरिकका प्रमुख सेवादेखि गुणस्तरीय शिक्षा, स्वास्थ्य, आर्थिक अवस्था सुधारसँगै सन्तुलित कूटनीतिक सम्बन्ध राख्ने लगायतका विषयहरूलाई आफ्ना कार्यक्रममा समावेश गरेको छ। उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक एमाले अध्यक्ष केपी शर्मा ओलीले साझा न्यूनतम कार्यक्रमलाई प्रधानमन्त्री पुष्पकमल दाहाललाई हस्तान्तरण गर्नुभयो। एक रिपोर्ट।
सात दलीय गठबन्धनले चुनावमा आफूहरूले प्रतिबद्धता गरेका विषयलाई सरकारको न्यूनतम साझा कार्यक्रमका रूपमा सार्वजनिक गरेको छ। मुख्य गरी सत्ता समीकरणमा रहेका संघीय संसदको दोस्रो दल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले चुनावमा मतदातासँग गरेको प्रतिबद्धतालाई साझा कार्यक्रमका रूपमा रूपान्तरण गरेका हुन्। 15 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रमका अधिकांश बुँदाहरू महत्वाकांक्षी छन्। मधेस केन्द्रित दलहरूले पटक उठाउँदै आएको नागरिकताको विषयलाई पहिलो साझा कार्यक्रमका रूपमा प्रस्तुत गरेको गठबन्धनले सरकारले पूर्णता पाएको 6 महिनामा त्यसलाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भने, कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउनबाट र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गर्ने। यसका लागि सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने। संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने। सबै नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने। सरकारले नागरिकहरूलाई सेवा सुविधा दिने, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रका विकृतिहरू सुधार्ने, बिग्रेको आर्थिक अवस्था सुधार ल्याउनेदेखि सन्तुलित कूटनीतिक सम्बन्ध राख्ने लगायतका विषयहरू साझा कार्यक्रमका रूपमा प्रस्तुत गरेको छ। मुख्य गरी प्रशासनिक सुधारलाई चुस्त राख्न संयन्त्र निर्माण गर्नेदेखि अनुगमनलाई प्रभावकारी राख्ने, ऐन परिमार्जन गर्ने समेत कार्यक्रममा उल्लेख छन्। गठबन्धन सरकारले राज्यका विभिन्न सार्वजनिक निकायलाई सक्षम र व्यावसायिक बनाउने नीति लिएको छ। राज्यका सबै अङ्गहरूलाई प्रभावकारी रूपमा अघि बढाउन विज्ञ सहितको उच्चस्तरीय आयोग बनाउने प्रतिबद्धता सरकारले जनाएको छ। अर्थमन्त्री पौडेलले भने, सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने, अति राजनीतिकरणका कारण असक्षम बनेका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाउने, राज्यका निकायहरूबीच अन्तर्निकाय समन्वयको प्रभावकारी र कार्य सम्पादनको सुनिश्चितताका लागि प्रभावकारी अनुगमन गर्ने, अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गर्ने, नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन गरी त्यसको प्रतिवेदन अनुरूप व्यापक सुधार प्रक्रिया अगाडि बढाउने। गठबन्धनले सरकारको संरचना सुधारका लागि नीतिगत र संरचनागत सुधारलाई पहिलो प्राथमिकतामा राखेको छ। संसदको पहिलो अधिवेशनबाट न्यूनतम साझा कार्यक्रमलाई प्रभावकारी बनाउन 1 दर्जन ऐन तर्जुमा र विद्यमान ऐनमा समय अनुकूल परिमार्जन गर्ने सरकारको लक्ष्य छ। संसदको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने, सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित ऐन, नागरिकता सम्बन्धी ऐन, सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, संघीय निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा प्रवाहका लागि, शिक्षा सेवा ऐन, गुणस्तरीय र रोजगारीमुखी शिक्षाका लागि, छाता विश्वविद्यालय ऐन, विदेशमा बस्ने नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत निर्वाचन ऐन, ई गभर्नेन्स, सरकारी काममा डिजिटल प्लेटफर्मको प्रयोग सम्बन्धी ऐन। सरकारले लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवाका लागि सरकारी सेवालाई डिजिटलाइज गर्दै लामो लाइन बस्नुपर्ने अवस्थाको अन्त्यका लागि टाइम कार्डको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। सबैलाई अधिकार, अवसरमा सबैको समान पहुँच, समानताको प्रत्याभूति, सबैलाई सामाजिक न्याय, सुरक्षा तथा सम्मानको ग्यारेन्टी भएको परिपूर्ण लोकतन्त्र स्थापित गर्ने लक्ष्य न्यूनतम साझा कार्यक्रममा समावेश गरिएको छ। सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्न सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने, सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्डको प्रणाली लागू गर्ने। दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरणलाई ध्यानमा राख्दै आर्थिक समृद्धिका लागि महत्वाकांक्षी कार्यक्रम गठबन्धनको सरकारले प्रस्तुत गरेको छ। आगामी 5 वर्ष आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने लक्ष्य सरकारको छ। अर्थमन्त्री पौडेलले भने, नेपालको समग्र औद्योगिक उत्पादन तथा व्यवसाय क्षेत्रमा आएको ह्रास, वित्तीय क्षेत्रमा तरलता सङ्कुचन, उच्च ब्याज दर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन, विदेशी मुद्रा संचितीमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई औद्योगिक, वित्तीय र मौद्रिक नीतिको
नीतिको सामञ्जस्यतापूर्ण ढङ्गले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने। सरकारले मेक इन नेपाल, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार, स्वस्थ नेपाली, निरोगी नेपाल, खाद्य, आवास, खानेपानी, कृषि क्षेत्रको रूपान्तरण, ऊर्जामा विकास, मर्यादित श्रम र सामाजिक संरक्षण, सार्वजनिक यातायातको सहजता र सडक पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। त्यस्तै वैज्ञानिक भूमि व्यवस्थापन र सुकुम्बासी समस्या समाधान, सूचना प्रविधिको विकास, युवा तथा खेलकुद पनि सरकारको प्राथमिकतामा छन्। पर्यटन, संस्कृति, सामाजिक सद्भाव र राष्ट्रिय एकता, वन तथा वातावरण, विपद व्यवस्थापन, सशक्तिकरण, संक्रमणकालीन न्याय, संहिता कार्यान्वयन मुख्य प्राथमिकतामा छन्। गठबन्धन सरकारले राष्ट्रिय हितको रक्षाका लागि लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास गर्ने प्रतिबद्धता जनाएको छ। उपप्रधान तथा अर्थमन्त्री पौडेलले भने, नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने, लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने प्रयास गर्ने, माथि उल्लेखित नीति, काम तथा कार्यक्रमहरूको कार्यान्वयनका निम्ति 1 महिनाभित्रै सम्बन्धित मन्त्रालय, विभाग एवं निकायहरूबाट विस्तृत कार्ययोजना बनाई तत्काल कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। 7 दलीय गठबन्धन सरकार र 3 स्वतन्त्र सांसदले ल्याएको न्यूनतम साझा कार्यक्रम जनमुखी नै भए पनि कार्यान्वयनको पाटो कस्तो रहला त्यो त हेर र पर्खकै अवस्थामा छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। केन्द्रीय सत्ता समीकरण अनुसार बागमती र गण्डकी प्रदेशले मुख्यमन्त्री पाएका छन्। माओवादी केन्द्रका नेता शालिग्राम जम्म कटेल सत्ता गठबन्धन र एकीकृत समाजवादी सहित दलका गरी 70 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको छ। एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाको 13, एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 सांसदले उहाँलाई समर्थन गरेका छन्। बागमती प्रदेशको चौथो मुख्यमन्त्री बनेका जम कटेलले भोलि शपथ लिने तय भएको छ। उता एमाले प्रदेश संसदीय दलका नेता खगराज अधिकारी गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ। अधिकारीले एमालेको 22, माओवादीका 8, राप्रपाका 2 र 1 स्वतन्त्र सांसद सहित 33 सांसदको समर्थनमा आजै मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। अधिकारीले आजै शपथ लिनुभएको छ। यसैबीच प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले आज शपथ लिनुभएको छ। एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाको 1 गरी 60 सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बन्नुभएको थियो। 3वटा प्रदेश सरकार बनेपछि अब मध्य प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री सहित नयाँ सरकार बनाउन बाँकी छ। यसैबीच प्रदेश 1 मा नवनियुक्त मुख्यमन्त्री कार्कीले 4 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले एमालेका प्रदेश सांसद तिल कुमार मेन्याङबो, राप्रपाका भक्ति प्रसाद सिटौला र जनता समाजवादी पार्टीकी निर्मला लिम्बुलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यस्तै गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले एमालेका सीता सुन्दास, माओवादीका हरिबहादुर चुमान, राप्रपाका पञ्चराम गुरुङलाई मन्त्री बनाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूको कार्यविभाजन हुन बाँकी छ। माओवादी केन्द्रको संसदीय दलले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन दलहरूलाई आह्वान गरेको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दललाई विश्वासको मत दिन आग्रह गरिएको प्रमुख सचेतक खेतराज पाण्डेले जानकारी दिनुभयो। पार्टीका सधैँ अध्यक्ष, हाम्रो दलका दलनेता सम्मान्य प्रधानमन्त्रीज्यूले आजको बैठकमा सबै मान्य सदस्यहरूलाई दिशा निर्देश गर्नुभयो। भोलि हामीले गर्ने सरकारको तर्फबाट जो विश्वासको मत लिनुपर्ने छ, त्यो विश्वासको मत लिनको लागि सबै दललाई आह्वान गर्ने र सबै मान्य सदस्यहरूले पनि सबै दललाई मात्रै नभइकन सबै मान्य सदस्यहरूलाई पनि एक आपसमा पनि पहल गर्ने यसको बारेमा निर्देशित गर्नुभएको छ। बैठकले विश्वासको मतका लागि अन्य दलसँग पनि पहल गर्न आफ्ना सांसद तथा नेतालाई निर्देशन दिएको छ। प्रधानमन्त्री दाहालले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। सरकारले पुस 27 गते पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले सो निर्णय गरेको हो। पुस 27 मा पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदाको माग गर्दै राप्रपाले सरकारलाई विश्वासको मत दिने शर्त राखेको थियो। राप्रपाको सो प्रस्तावमा अन्य दलहरू पनि सहमत भएका हुन्। यसबाहेक मन्त्री परिषद बैठकले साझा न्यूनतम कार्यक्रमलाई अनुमोदन गरेको छ। एमाले उपाध्यक्ष तथा उपप्रधानमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेको साझा न्यूनतम कार्यक्रमको मर्सुदामा नेपालको भौगोलिक एकीकरण
आन्दोलनको ऐतिहासिकतालाई स्मरण र सम्मान गर्दै पृथ्वी जयन्तीका दिन पुस 27 मा सार्वजनिक बिदा दिने प्रस्ताव थियो। तर सार्वजनिक साझा न्यूनतम कार्यक्रमको प्रतिवेदनमा सो विषय समेटिएको छैन। निर्वाचन आयोगले आगामी माघ 25 गते हुने राष्ट्रिय सभाको रिक्त एक पदको उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले यसलाई फेरि सुन्नुहोस्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले रिक्त रहेको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन गर्ने निर्णय गरेको थियो। निर्वाचन आयोगका अनुसार माघ 8 गते मतदाता नामावली प्रकाशन गर्ने, दाबी विरोध लगायतका प्रक्रिया पूरा गरी माघ 10 गते अन्तिम नामावली प्रकाशन गर्ने, माघ 11 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुने र माघ 16 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिनेछ। माघ 16 गते नै उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण गरिने आयोगले जनाएको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा उपनिर्वाचन हुन लागेको हो। बाँकेमा अहिलेसम्म 90 जनामा बालबालिकामा दादुराको संक्रमण पुष्टि भएको छ। नेपालगञ्ज उपमहानगरका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतका अनुसार उपमहानगरको वडाहरूबाट नै सो संख्यामा बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य कर्मीहरूले 6 महिनादेखि 15 वर्ष उमेरका बालबालिकालाई 3 दिनदेखि दादुराको खोप लगाउन थालेका छन्। 10,996 जनालाई खोप लगाउने स्वास्थ्य कार्यालयको लक्ष्य अनुसार आजसम्म 2119 जनाले खोप लगाएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 5 मा दादुराले सिकिस्त भएका 31 महिने शिशुको पुस 13 मा मृत्यु भएको थियो। यसैबीच नेपालगञ्ज उपमहानगरपालिकाभित्र महामारीको रूपमा फैलिएको दादुरा नियन्त्रण र व्यवस्थापनका लागि कार्ययोजना सहित प्रभावकारी ढंगले अगाडि बढ्न सरकारवाला निकायहरूबीच छलफल भएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। गोर्खामा अवैध रूपमा सञ्चालित क्रसर र बालुवा प्रशोधन केन्द्र बन्द गर्न निर्देशन दिएको छ। नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिले प्रचलित कानून विपरीत दर्ता नगरी तथा नवीकरण लगायत सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका 3वटा क्रसर उद्योग सहित बालुवा प्रशोधन केन्द्र बन्द गर्न निर्देशन दिएको हो। पालुन्टा नगरपालिका 1 को सिमरन क्रसर उद्योग, माई मनकामना क्रसर उद्योग र गोर्खा नगरपालिका 10 को गोरखकाली क्रसर उद्योग नवीकरण नगरी सञ्चालनमा छन्। धार्चे गाउँपालिका 4 लापराक स्थित गुप्सीपाखाको एकीकृत बस्तीका 554 भूकम्प पीडितले लाल पूर्जा पाएका छन्। लापराकको पुरानो बस्ती भौगर्भिक हिसाबले बस्न अयोग्य रहेपछि 18.32 हेक्टर सामुदायिक वन र सरकारी जग्गा स्वामित्वमा लिएर बस्ती निर्माण सम्पन्न भएको छ। सरकारी जग्गा मन्त्री परिषदबाट निर्णय गराएर भूकम्प पीडितलाई लाल पूर्जा वितरण भएको हो। मनासलु संरक्षण क्षेत्र एमक्याप अन्तर्गत चुम क्षेत्रमा हिमचितुवाको गणना सुरु भएको छ। लोपुन्मुख हिमचितुवासँगै सङ्कटापन्न अवस्थामा रहेको पालस क्याटको पनि गणना गरिएको छ। हिमचितुवा र पालस क्याटको गणनाका लागि ग्लोबल चेन्ज रिसर्च इन्स्टिच्युट एकाडेमी अफ साइन्सका डाक्टर विक्रम श्रेष्ठ र त्रिभुवन विश्वविद्यालयमा वन विज्ञान अध्ययन गर्दै आएका सचिव तिमल सिन्हाको टोली मनासलु क्षेत्र पुगेका छन्। मनासलु क्षेत्र अन्तर्गत चुमनौरी गाउँपालिका 6 र 7 मा स्थानीयको सहायतामा 80 दिनसम्म हिमचितुवाको खोजी गर्ने श्रेष्ठले बताउनुभयो। कोभिडको जोखिम बढेसँगै बन्द भएका उत्तरका 2 नाका नखुल्दा सीमा क्षेत्रका स्थानीय समस्यामा परेका छन्। हिउँदको समयमा नाका खोल्न आवश्यक पहल गरेर चैतपछि नाका खोल्ने वातावरण बनाए अत्यावश्यकीय सामग्री ढुवानीमा सहज हुने स्थानीय बताउँछन्। कोभिड जोखिम मत्थर भएसँगै चुमनुब्री गाउँपालिका 1 अन्तर्गतको नेपाल चीन बीचको 35 नम्बर सीमा स्तम्भमा अवस्थित रुइला र चुमनुब्री गाउँपालिका 7 छेकम्पारको मुइला नाका खुलाउन स्थानीयले माग राख्दै आएका छन्। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारी निकायले भारतबाट गहुँ आयातका लागि पहल नगर्दा देशभरका 40 वटा मैदा मिल ठप्प भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतले दिएको 50,000 टन गहुँ आयात गर्न पहल नगर्दा सो मिल ठप्प भएको नेपाल फ्लोर मिल एसोसिएसनका अध्यक्ष कुमोद दुगटले बताउनुभयो। एसोसिएसनले गहुँ आयातका लागि आपूर्ति मन्त्रालयलाई आग्रह गरे पनि प्रक्रिया अघि नबढाएको उहाँले बताउनुभयो। सबै मिलको मौजदात गहुँ सकिएको र भारतबाट आयात नगरेमा मिलले उत्पादन गर्न नसक्ने अध्यक्ष दुगटको भनाइ छ। मुलुकका 40 वटा मैदा मिललाई वार्षिक 10 लाख टन गहुँ आवश्यकता पर्छ। नेपालको उत्पादनबाट बढीमा 4 लाख टन गहुँ
गहुँ उद्योगमा प्रयोग हुन्छ। बाँकी 6 लाख टन गहुँ भारतबाट आयात हुने एसोसिएसनले जनाएको छ। भारतले नेपालमा मैदा र गहुँ निकासीमा रोक लगाएपछि मोरङ, सुनसरी लगायतका नाकाबाट मैदाको तस्करी बढेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको तेस्रो धेरै जनसङ्ख्या भएको हेनान प्रान्तका झण्डै 90% मानिसहरू कोभिडबाट संक्रमित भएको स्थानीय स्वास्थ्य अधिकारीहरूले बताएका छन्। करिब 8 करोड 85 लाख जनसङ्ख्या रहेको प्रान्तका 90% मानिसहरू कोभिड संक्रमित भएको प्रान्तीय अधिकारी कान क्वानचेङलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीन सरकारले गत डिसेम्बरमा शून्य कोभिड नीति फिर्ता गर्दै प्रतिबन्ध खुकुलो बनाएसँगै कोभिड-19 का केसहरू उच्च बनेको छ। कानले चीनको अघिल्लो शून्य कोभिड नीतिले संक्रमण न्यून बनाए पनि विगत केही सातादेखि हेनानमा ठूलो संख्यामा संक्रमण भएको हुन सक्ने बताउनु भएको छ। हेनान प्रान्तीय सरकारले सार्वजनिक गरेको कोभिड तथ्याङ्क भने विपरीत छ। आधिकारिक तथ्याङ्क अनुसार कोभिड नीति परिवर्तन भएदेखि 1 अर्ब 4 करोड जनसङ्ख्या रहेको प्रान्तमा 1,20,000 संक्रमित भएको र 30 जनाको मात्र मृत्यु भएको उल्लेख छ। अन्य स्थानीय र प्रादेशिक अधिकारीहरूले पनि तथ्याङ्क फरक उपलब्ध गराउँदै आएका छन्। हिजो मात्र चीनले सबै अन्तर्राष्ट्रिय आगमनको लागि अनिवार्य क्वारेन्टिन पनि हटाएको छ भने हङकङसँगको सीमा पनि खुलाएको छ। अब खेलकुद प्रसङ्ग। विराटनगर सुपर किङ्सले नेपाल टी20 लिगको आजको खेलमा काठमाडौँ नाइट्सलाई 79 रनले पराजित गर्दै दोस्रो क्वालिफायरमा स्थान बनाएको छ। विराटनगरले फाइनल प्रवेशका लागि भोलि जनकपुर रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ। आजको खेलमा 183 रनको लक्ष्य पछ्याएको काठमाडौँ 12.4 ओभरमा 83 रनमा अल आउट भयो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 182 रन बनाएको थियो। विराटनगरका कप्तान रोहित पौडेलले 49 बलमा 6 चौका र 2 छक्का सहित 61 रन बनाएका थिए। यसअघि लुम्बिनी अल स्टार्स फाइनलमा पुगिसकेको छ। पाँचौं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगितामा ए डिभिजन टोली नेपाल पुलिस क्लब मकवानपुर 11सँग पराजित भएको छ। खेल मकवानपुर 2-1 गोल अन्तरले जितेको हो। मकवानपुरको जितमा अलिस चौलागाई र अनिस महर्जनले गोल गरेका थिए। पुलिसका लागि रवि पासवानले 1 गोल गरे पनि हात हार्न सकेनन्। चौलागाईले खेलको 6औं मिनेटमा फ्री किकमा गोल गरेका थिए। पासवानले 44औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। महर्जनले 56औं मिनेटमा गोल गरेका थिए। मकवानपुरका महर्जन खेलको म्यान अफ द म्याच घोषित भएका छन्। उनले नगद 5,000 रुपियाँ प्राप्त गरे। भोलि त्रिभुवन आर्मी क्लब र हिमालय शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। फुटबलका अर्को प्रसङ्गमा रात्रिकालीन विराट गोल्ड कप फुटबल प्रतियोगिताको 6औं संस्करण चैत 6 देखि शहीद रङ्गशालामा हुने भएको छ। त्यसका लागि विराट गोल्ड कप ट्रस्टले आज विराटनगर महानगर प्रमुख नागेश कोइरालालाई प्रतियोगिताको संयोजक तोकेको छ। महेन्द्र गोल्ड कपका नाममा 2018 सालदेखि सञ्चालन हुँदै आएको प्रतियोगिता 2062-63 को राजनैतिक परिवर्तनपछि 2067बाट विराटनगर गोल्ड कपको नाममा सञ्चालन हुँदै आएको छ। ट्रस्टका अध्यक्ष सन्तोष बानियाका अनुसार महेन्द्र गोल्ड कपका नाममा 38औं पटक र विराट गोल्ड कपका नाममा 6औं पटक आयोजना हुन लागेको हो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै दलका नेता र सांसदद्वारा राजनैतिक स्थायित्व र सुशासनका लागि अघि बढ्ने प्रतिबद्धता जनअपेक्षा अनुसार काम गर्न तयार रहेको भनाई। 7 दलीय गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। केन्द्रीय सत्ता समीकरण अनुसार बागमती र गण्डकी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त। बागमती प्रदेश सरकारलाई एकीकृत समाजवादीको समेत समर्थन। चीनको हेनान प्रान्तका झण्डै 90% मानिस कोभिडबाट संक्रमित र नेपाल टी20 लिगमा विराटनगर सुपर किङ्स क्वालिफायरमा स्थान बनाउन सफल। काठमाडौँ नाइट्स 79 रनले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी खिलनाथ र म पार्वता पनि आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।